मिति 79-4-9 तदनुसार 25 जुलाई 2022 का दिन कूटनीतिक माध्यमबाट नेपालले एसपिपीलाई अगाडि नबढाउने निर्णय गरेको लिखित रिटर्न रिप्लाई को जानकारी अमेरिकी सरकार समक्ष पठाएको जानकारी सम्मानित सदनमा सम्मानित सभामुख ज्यू मार्फत जानकारी गराउन चाहन्छु। पत्रचारको विषयमा आन्तरिक परामर्श आवश्यक भएकोले यो पत्रचार हुन केही समय लागेको हो। केही मान्य सदस्यज्यूहरूबाट यस विषयमा सम्मानित सदस्य संसदमा प्रश्न गर्दै संशय व्यक्त गरेको पनि सुनेको छु पाएको छु। तर यसमा नेपाल सरकारको दृष्टिकोण स्पष्ट थियो र छ। नेपाल सरकार एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको कार्यपालिकाको सर्वोच्च निकायले गरेको निर्णय त्यो कदापि त्यसमा संशय व्यक्त गर्नु अस्वाभाविक नै हुन्छ। किनभनेदेखि त्यो एउटा सर्वोच्च निकायले गरेको निर्णयलाई जानकारी गराउने सरकारको दायित्व हुन्छ। तर त्यसबारेमा त्यसका आन्तरिक आयामहरू बाह्य आयामहरू र त्यसलाई एसपिपीलाई अगाडि नबढाउने सन्दर्भमा अब सहकारी कसरी अगाडि बढ्छ भन्ने बारेमा विभिन्न निकायहरूको बिचमा गृह कार्य आन्तरिक संवाद छलफल अहिले र पछिल्ला दिनहरूमा पनि आवश्यक भएकोले केही समय लागेको कुरा पनि म सामान्य सभामुख ज्यू मार्फत सामान्य सदनमा जानकारी गराउन चाहन्छु।